अरु हामीले पनि गरेका छैनौ तर प्रधानमन्त्री को बन्न सक्छ भन्ने कुरा त सहमतिबाट जो पनि बन्न सक्छ प्रतिनिधि सभामा काम गरेका अनुभवी यो देशलाई एउटा निर्दिष्ट दिशातिर लान सक्ने जो पनि व्यक्ति हुन सक्ने हो नि तर हामीले भनेका छौ त्यसको पूर्व शर्त के हो भने हाम्रो संविधानको मर्यादा लोकतन्त्रको रक्षा हाम्रो राष्ट्रिय हितको रक्षा र नेपाली जनताका आकांक्षा र भावनाहरूलाई परिपूर्ति गर्ने दिशातर्फ हामी स्वाभाविक लोकतान्त्रिक परिपाटीबाट अगाडि बढ्नुपर्छ कारण अहिले हामी केवल प्रधानमन्त्रीजीले जसरी अलोकतान्त्रिक असंवैधानिक काम गर्नुभयो देशलाई सङ्कटतर्फ धकेल्नुभयो र अहिले सर्वतलाले यत्रो फैसला गरिसक्दाखेरि पनि त्यसको मर्मको अवज्ञा गरेर म त प्रधानमन्त्री नै रहिरहन्छु बर उल्टो लोकतन्त्र प्रेमी जनतालाई ललकार्ने धृष्टता गरिरहनु भएको छ त्यसकारण अहिले हाम्रो प्राथमिकतामा त्यही कुरा छ त्यो कुराले एउटा निकास पाएपछि अरु विषयमा के हुनेछ भन्ने कुरा भविष्यमा यहाँहरूसँग हामी कुरा गर्दै गरौँ के लाग्छ भने नि देशको प्रधानमन्त्रीले नेपाली जनताले आफ्नो सार्वभौम सत्ता अभ्यास गर्नु भनेर निर्वाचित गरेर पठाएका सांसदहरूलाई उहाँहरूको किनबेच सुरु भयो भन्नु योभन्दा सांसदहरूको अपमान लोकतन्त्रको अपमान र देशको अपमान केही पनि हुन सक्दैन योभन्दा यदि उहाँले त्यो भन्नुभएको भने मैले सांसदहरूको खरिद बिक्रीको लागि प्रक्रिया आरम्भ गरेँ भन्ने निकृष्ट कुरा उहाँले गर्नुभएको होला हामी देशको जनताले चुनेका प्रतिनिधिसभाका सदस्यहरूको किनबेच हुन्छ भन्ने कुरा कामको त कुरै छोड्नुहोस् हामी कल्पना दिमागमा पनि हाम्रो आउँदैन तर केपी ओलीको दिमागमा त्यस्तै कुरा आउँदो रहेछ पत्रकार साथीहरूले मूल्याङ्कन गर्नुहोस् उहाँ कस्तो प्रधानमन्त्री हाम्रा कुनै पनि संवैधानिक निकायले कानुन बमोजिम निष्पक्ष स्वतन्त्र रूपमा कानुनको आधारमा निर्णय गर्नुपर्छ मैले त्यसैले हाम्रो केन्द्रीय कमिटीले कसरी निर्णय गर्छ अनुशासनको कारवाही कसरी गर्छ बहुमत सङ्ख्या हामी कसरी हामीसँग छ भन्ने कुरा अनि यसका विधान लोगो कसरी केन्द्रीय कमिटीले निर्धारण गर्छ भन्ने कुरा मैले अघि भनिसकेँ र कारवाही केपी शर्मा ओलीजीलाई हामीले बहुमतको आधारमा कसरी गऱ्यौँ त्यो पनि भनिसकेँ त्यसकारण निर्वाचन आयोग जस्तो स्वतन्त्र निकायले यो विलम्ब गर्नु भनेको यो दुःखद कुरा हो त्यसकारण निर्वाचन आयोगले तुरन्त निर्णय गर्नुपर्छ हामी नेपाल कङ्ग्रेस पार्टी नेकपा जोसँग झन्डै दुई तिहाई बहुमत छ उसले घोषणा गर्नुपर्छ पार्टीको जहाँ बहुमत छ त्यो बहुमत गर्ने निर्णय गर्ने केन्द्रीय कमिटी नै आधिकारिक हो भन्ने कुरा जुन धर्मङ्ग कानुनबाट राजनीतिबाट व्यवहारबाट विगतका नजिरबाट जुन कुरा स्पष्ट छ निर्वाचन आयोगले किन ढिलो गरेको होला बरु यहाँ सबैले भुलेको समाचारमा यसलाई ठुलो एउटा शीर्षक दिएर लेखिदिनु भएदेखि म धेरै धेरै धन्यवाद दिन्थेँ मान्छेहरू हामीले तपाईँले किन राजीनामा दिनु भएन भन्दा यस राजीनामा दिइसकेपछि प्रधानमन्त्री छिटो हट्ला भन्ने ठाने होला यो कुनै प्रधानमन्त्री छिटो हट्छ र अर्को व्यक्ति छिटो हुन्छ भन्ने प्रश्न होइन यो प्रश्न लोकतान्त्रिक मान्यताको रक्षा हुने किन हुने हामी राजनीति गर्ने व्यक्तिहरू जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले न्यूनतम नैतिकता आदर्श सिद्धान्त हामीले पछ्याउने किन पछ्याउने के कुनै देशलाई नेतृत्व गर्नु गर्छु भन्ने व्यक्ति म राष्ट्रलाई हेर्छु भन्ने व्यक्ति यति अनैतिक यति आदर्शहीन यति अवसरवादी यति स्वार्थी बन्न मिल्छ